अहिले हामीले दस वर्षको जनयुद्धमा कायम गरेका कीर्तिमानहरू र त्यसले ल्याएका निकै ठुलो युगान्तकारी परिवर्तनहरू जसको सङ्केन्द्रित अभिव्यक्ति चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा एउटा समावेशी लोकतान्त्र लोकतन्त्रको रूपमा संविधानमा लिपिबद्ध गरिएको छ त्यो संविधानमाथि फेरि एकचोटि बडो निर्मम ढङ्गले प्रहार गर्ने कसरत प्रतिक्रियावादी वर्गले प्रतिक्रियावादी वर्गका प्रतिनिधिहरूले र ती प्रतिक्रियावादी वर्गको प्रतिनिधिहरूमध्ये पनि सबैभन्दा क्रुर गणतन्त्र विरोधी सङ्घीयता विरोधी समावेशी विरोधी समानुपातिकता विरोधी प्रतिनिधिहरूको खोजी गर्ने क्रममा उनीहरूले केपी ओलीलाई प्रयोग गरेका छन् त्यो वर्गले प्रतिक्रियावादी वर्गले र यी उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र र कसरत भए भइराखेका छन् अझै पनि सिद्धिएका छैन यहाँ अघि नै आइसक्यो पुष पाँच गतेको परिघटना खालि संसद विघटन गर्ने एउटा सामान्य राजनीतिक परिघटना मात्रै होइन र थिएन त्यो जनयुद्ध र जनआन्दोलनले कायम गरेका हजारौँ शहीद बेपत्ता योद्धा र क्रान्तिकारी योद्धाहरूले ल्याएको परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रको हिस्सा थियो पार्टी अध्यक्षको हैसियतले अस्ति तेइस गते फागुनमा अदालतले गरेको निर्णय पार्टीलाई दुईटा बनाइदिने अहिले अप्राकृतिक र अस्वाभाविक निर्णयका विरुद्ध पुनरावलोकन भनेर सर्वोच्च अदालतमा आज पुनरावलोकन दर्ता गरेर आएका छौँ हामी माफैलाई त्यसको प्रमुख पात्र बनाइ उनीहरूले पहिलोचोटि मुद्दा मैले अदालतमा गएर पुनरावलोकन दर्ता गराउने काम मैले गरेको छु यो एउटा लडाइँ हो यो वैधानिक खालको कानुनी किसिमको लडाइँ हो थाहा छैन पुनरावलोकन त हुनपर्छ मैले त्यहाँबाट निक्लेर मिडियालाई पनि भने यो त पुनरावलोकन त हुन्छ हुनै पर्छ किनभने त्यो फैसला राजनैतिक प्रकृतिको छ रिट निवेदकले दाबी गरे भन्दा बाहिर गएर गरेको फैसला छ त्यसले न्यायालयले संसद पुनस्थापना गर्दा आर्जन गरेको इज्जत र प्रतिष्ठालाई चाहिँ नराम्रोसँग चाहिँ आँच पुर्याएको छ यसले देश दुनियाँले सबैले हेरेको छ यो पुनरावलोकनको मुद्दालाई त्यहाँ सर्वोच्चले पक्कै पनि यसलाई रिभ्यू गर्नेछ पहिला पनि रिभ्यू गरेका उदाहरणहरू छन् अस्ति भर्खर दु, दु, एक दुई दुई केही महिना अगाडि मात्रै पनि रिभ्यू भएको छ सर्वोच्चको फैसलालाई सर्वोच्च आफैले रिभ्यू गरेर करेक्सन गरेको छ अहिले पनि गर्नेछ नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यहाँ माधव नेपाल झलनाथ खनाल लगायत जो हामी दुई तिहाई बहुमत हस्ताक्षर लिएर संसदीय दलमा गएका थियौँ हामी सबैको पनि पुनरावलोकन हुनपर्छ भन्ने छ यो सबैले बुझ्नु जरुरी छ अहिले उहाँहरू अब अदालतको फैसलालाई हामीले असहमतिता जनायौँ र पुनरावलोकनमा गयौँ तर हामी फेरि शान्तिपूर्ण र यो लोकतान्त्रिक सिस्टम अन्तर्गत अदालतको फैसला मान्दैनौँ हामीले भनेका छैनौँ फैसलालाई चाहिँ हामी सु मान्छौँ तर हाम्रो मत चाहिँ असहमति छ त्यस कारण पुनरावलोकन होस् भनेर हामी फेरि अदालतमै गएका छौँ यो कुरालाई अदालतले पक्कै पनि हेर्नेछ बहुमत त्यतापट्टि थियो धेरै पुनरावलोकन चाहेका छन् र यो मुद्दालाई देश दुनियाँमा सबैले हेरेका छन् भन्ने कुरा चाहिँ अदालतले पक्कै पनि बुझ्नेछ